नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। आज साताको अन्तिम कारोबार दिन, बजार तीन कारोबार दिन घटिसके पछाडि आज 16 अङ्कले बढेर बन्द भएको छ। आम लगानीकर्ताहरू सडकमा उत्रेका छन्, आन्दोलित छन्। सरकारको विरुद्धमा आन्दोलित भइरहँदाखेरि बजारको सूचकले चाहिँ अलिकति सकारात्मक देखाइरहेको अवस्था छ। र कस्तो छ, के छ बजार, कतिको दरिलो किसिमसित बढेको छ, या यसलाई निरन्तरता दिन सक्छ या सक्दैन भन्ने विषयमा जानकारी हामीले सेयर गफ मार्फत दिने नै छौँ। अब लागौँ मार्केट रिभ्यूतर्फ। बिहिबारको बजार 16.54 अङ्कले बढेर 1,866.34 बिन्दुमा पुगेको छ। यस दिन 1,65 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 272 कम्पनीमध्ये 171 कम्पनीको सेयर सकारात्मक लेभलमा कारोबार भएको छ भने 37 कम्पनीको सेयर घटेको अवस्था छ। आजको बजारमा प्रभु ब्याङ्कको प्रमोटर सेयर 23,21,00,000 रुपियाँ बराबरमा सेयर खरिद बिक्री भएको छ भने शिवम सिमेन्ट्सको 11,25,00,000 रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। आजको बजारमा हेर्ने हो भने जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र बिपिडब्ल्यु लघुवित्तको सेयर 6%भन्दा बढी बढेको छ। आजको बजारमा सनराइज फोकस्ड इक्विटी फन्डको इकाइ 6%ले घटेको छ भने आरम्भ लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 5.42%ले घटेको छ। आज कारोबारमा आएका 13 समूहको परिसूचक बढेको छ, जसमध्ये होटल तथा पर्यटन, जलविद्युत लगानी, उत्पादन तथा प्रशोधन र जीवन बिमा उपसमूहको परिसूचक 1%भन्दा बढीले बढेको छ। यो त थियो आजको मार्केट रिभ्यू। अब लागौँ सेयर डिस्कसनतर्फ। दिप सर, हजुर, के करको अन्यलता देखिएको थियो बजारमा, त्यसको के समाधान भएर अन्यलता सकिएको कारणले बजार फर्कियो, या के कारण दुई दिन तीन दिनको करेक्सन पछाडि अब बजार फर्कनु पर्छ भनेर फर्कियो, के हो आज बजार अलिकति 16 अङ्कले चाहिँ बढ्यो? हजुर हजुर, बढ्नुको मतलब चाहिँ के छ? मैले देखेको मेरो एस्पेक्टबाट चाहिँ मैले के देखेको छु भने म्याम, नर्मली अब खास त करको कुरामा त त्यो चाहिँ प्र्याक्टिकल त्यो हुँदै होइन। प्र्याक्टिकल जुन चाहिँ सरकारले लगाएको कर छ त्यो प्र्याक्टिकल हुँदैन, मलाई त्यस्तो लागेको छैन। अनि तपाईँको चाहिँ त्यो त्यो आन्दोलन पनि चलिरहेको थियो, तर मैले त्यसरी त्यो पार्टमा अब त्यो पार्ट चाहिँ त्यसरी हेर्नुभन्दा नि अब तिन दिन चाहिँ 109 अङ्कले झरेको बजार सिम्पल बााउन्स ब्याकलाई मात्र लिएको छु होइन, बााउन्स ब्याक लिएको छु। अनि अर्को कुरा भनेको अब बिचमा चाहिँ अब आइतबार चाहिँ यही 5 र 7:30 नै फाइनल कर चाहिँ हुन्छ भनेर घोषणा गर्छ भने बजारमा हल्ला पनि चलेको थियो। मलाई पनि दुई चारजना बजारका विज्ञहरूले सोधिरहेको थियो, तर मैले चाहिँ होइन त्यो हल्ला मात्र हो भन्ने कुरा गरेँ। मैले भने तिन दिन झरेको बजारमा एउटा बााउन्स ब्याक मात्र देखेको छु, खासै मैले बजार स्ट्रङ देखेको छैन। तपाईँको आज हरियो भए तापनि चाहिँ आइतबार चाहिँ मैले रातै हुने देखेको छु। म्याम, यो स्ट्रङ नदेख्नुको मतलब चाहिँ के कारणले देख्नु? जस्तो उदाहरणको लागि जस्तो भनौँ न, यदि बजार बलियो भइदियो भने त कमसेकम आज 20 अङ्कभन्दा माथि बढिसकेको थियो नि त। कमसेकम अब आज सायद मैले 26 अङ्कसम्म बढेको देखेँ, त्यही 20 रेन्जमा बस्थ्यो क्या मार्केट, किनभने त्यो 20 बढिसकेको मार्केट फेरि 8-9 आएर झरेर लास्टमा जबरजस्ती तानेको हो। मैले त्यो हिसाबले मात्र भन्या हो, त्यो हिसाबमा चाहिँ मलाई त्यही लाग्यो। कमसेकम अब त्यत्रो 26 अङ्क बढायो बजार चाहिँ 20 अङ्कसम्म मात्र बढेको आफ्नो रेन्ज समातेर बस्थ्यो नि त, तर त्यो खालको मैले त्यो खालको देखिनँ। त्यो जबरजस्ती चाहिँ पछि फेरि ढकलेको बजार फेरि जबरजस्ती माथि तानेको लगेको हिसाबले मात्र मैले चाहिँ बजार चाहिँ त्यति स्ट्रङ चाहिँ मेरो साइडबाट मैले देखिनँ। म्याम, हजुर हजुर, बजारमा अलिकति अन्यलता देखिया छ, यही अन्यलताकै कारणले गर्दाखेरि लगानीकर्ताहरू आन्दोलित छन्, सडकमा छन्। अब यसमा यो सिजिटीमै अन्यलता छ, जुन किसिमसित आयकर लागू गर्न खोज्दैछ सरकारले, अब त्यसमा पनि दुविधा भयो। आयकर लागू गर्न खोज्या हो होइन भन्ने किसिमसितको हिजोको जुन सूचना आयो राजस्व विभागको, त्यो सूचनाले अझ धेरै लगानीकर्ताहरूमा दुविधा पैदा गराए जस्तो देखियो, के हो यसमा? त्यही त, अब मुख्य कुरा अब बजेटदेखि नै यो
चाहिँ अलिकति अन्यलताकै विषय चाहिँ हुँदै आएको छ होइन. अब सरकारले एक हिसाबले व्याख्या गरिरहेछ भने लगानीकर्ताले त्यसलाई चाहिँ अर्को हिसाबले व्याख्या गरिरहेछ. दुईटै बिचमा चाहिँ त्यो अन्यलता चाहिँ कायमै छ होइन. त्यो कारणले बजारमा त्यति धेरै अब भनौँ न लगानीकर्ताको अब आकर्षण त्यस्तो देखिँदैन, चाम छैन बजारमा होइन. मुख्य कुरा अब हिजो पनि के देखियो भने अब फेरि अब आन्तरिक राजस्व विभागले जारी गरेको सूचनामा चाहिँ पटकै लगानीकर्ता र नियमित कारोबारी भनेर चाहिँ त्यहाँ परिभाषा गरे देखियो होइन. अब त्यो आएपछि लगानीकर्ता झनै अन्यलमा परे. पटकै केलाई भन्ने, नियमित कारोबारी केलाई भन्ने भन्ने कुरामा चाहिँ अलिकति अन्यलता भयो. अब यसमा चाहिँ कतिपय कुराहरूमा अब भनौँ न अलिकति अन्यलै जस्तो पनि देखिन्छ. अब कसरी यो कार्यान्वयन कसरी गर्ने भन्ने पाटो अलिकति गाह्रो पनि छ. किन भन्दा अब सरकारले अब के भनिरहेछ, यो भनेको स्वैच्छिक हो भन्ने कुरा पनि गरिरहेछ. अब यो स्वैच्छिक चाहिँ कसरी हुनसक्छ त? जस्तो अब कसैले म चाहिँ अब नयाँ सरकारले ल्याएको नयाँ कुरामा जाँदिनँ, म पुरानै अनुसार चाहिँ ट्याक्स तिर्छु भनेर बस्छ भने उसले ट्याक्स क्लियरेन्स सर्टिफिकेट पाउने कि नपाउने भन्ने कुराहरू छ होइन. त्यो कारणले गर्दा धेरैमा चाहिँ अब कतिपयले त केही थोर बहुत अब बुझेका छन् होइन यो यस्तो भन्ने कुरा. तर धेरैमा चाहिँ अब यो चाहिँ अन्यलकै स्थिति रहिरहेको हुनाले अझै पनि अब लगानी गर्दा भनौँ न एउटा कुनै कुरामा अन्यलता भयो भने त्यो बजारले त्यति धेरै गति लिन सक्दैन. हामी अब विगतदेखि नै त्यस्तै अवस्था चाहिँ देखिरहेछौँ होइन. अब अहिलेको अवस्था पनि यो कुरा चाहिँ क्लियर नभइकन चाहिँ बजारले चाहिँ एउटा मुभ लिन चाहिँ अलिकति गाह्रै हुन्छ कि जस्तो चाहिँ लाग्छ. यहाँ चाहिँ सरकारले के गर्न खोजेको जस्तो बुझियो भने अब एकतिर स्वैच्छिक भनेको छ होइन, एकतिर पटकै भनेको छ, यहाँ शब्दमा चाहिँ खेल्न खोजिरहेछ कि लगानीकर्तासँग. अब केलाई परिभाषित कसरी गर्ने त? पटकै भनेर हामीले केलाई परिभाषित गर्ने? उसले आफूले मन चाहे हिसाबसित परिभाषित गर्ने पछिल्लो दिनमा. अस्वैच्छिक भनेको छ, आज मैले कर तिर्दिनँ भनेको छ, मलाई आवश्यकता परेको बेलामा चुक्ता कर चुक्ता प्रमाणपत्र चाहियो भने फेरि त्यसमा मैले तिर्न जसरी नै जबरजस्ती तिर्नै पर्ने स्थिति सिर्जना गराएको छ भने चाहिँ उसले एउटा लगानीकर्ताहरूलाई चाहिँ यो नीतिगत कुराहरू चाहिँ बुझ्दैनन् उनीहरूलाई, यस्ता यस्तै कुराहरूले अल्मा ल्याउन सकिन्छ भन्ने किसिमसितको पासो थपेको हो कि जस्तो पनि बुझिँदैन. त्यो भन्दा पनि मलाई चाहिँ अब जस्तो हिजोकै कुरामा यो पटकेर नियमित कारोबारीको कुरामा अब जस्तो हामी त अहिलेको अवस्थामा सबैजना पटकै नै भयो होइन. सबैजना किन भन्दा हामी जतिपटक कारोबार गर्छौँ त्यसकै ट्याक्स तिरिरहेछौँ भनेपछि त्यो पटकै भयो होइन. अब नियमित कारोबारी भनेको चाहिँ कस्तो भयो भने मैले वर्षभरि गरेको कारोबारको नाफा र घाटा हिसाब गर्ने, त्यसमा त्यो कारोबार गर्दाखेरि लागेको अरू एक्सपेन्सेसहरू हिसाब गरेर वर्षभरिमा जति नाफा हुन्छ त्यो नेटको चाहिँ ट्याक्स तिर्ने, त्यो चाहिँ अब ट्याक्स त्यो जुन स्ल्याब हुन्छ त्यो अनुसार चाहिँ ट्याक्स तिर्ने, त्यसलाई चाहिँ नियमित कारोबारी भनिनु भयो होइन. अब सरकारले चाहिँ त्यो अनुसार परिभाषित गर्न खोजे जस्तो देखिए होइन. अब हामी अब अहिलेको अवस्थामा त 5% र 7.5% भनेको त त्यो हामी अब जतिखेर पुँजीगत लाभ हुन्छ त्यतिखेर तिर्छौँ, त्यो पछि सक्यो, त्यसमा हामी थप केही पनि गर्दैनौँ. त्यो भनेको पटकै भयो. अब हिजोको सूचना हेर्ने भने त्यो नै अन्तिम हो. यदि चाहिँ अहिले ल्याएको स्किममा नजाने हो भने अहिले त्यो नै अन्तिम कर हो भन्ने पनि त्यहाँ देखिया छ. तर अब फेरि भनौँ न म चाहिँ एकदम ठुलो कारोबार गर्छु तर म चाहिँ यही अहिलेकैमा बस्छु भन्न पाउने कि नपाउने भन्ने कुरा भयो होइन. अब त्यो सरकारले ल्याइसकेको त्यो आर्थिक विधेयकमा आइसकेको कुरामा म होइन त्यसमा गर्दिनँ भन्न पाइँदैन. किन भन्दा पछि कुनै पनि कुराको लागि त हामीले त ट्याक्स क्लियरेन्स सर्टिफिकेट त लिनु पऱ्यो. अब यदि सरकारको नियम मानेको छैन, त्यहाँ आर्थिक विधेयकमा भएको कुराहरूको अनुसार चाहिँ गरेको छैन भने त ट्याक्स क्लियरेन्स सर्टिफिकेट पाइँदैन. त्यो सूचनामा भएको कुरा भनेको त एउटा त्यो त्यसलाई चाहिँ हेर्दैन. जुन अब आर्थिक ऐनमा भएको कुरालाई चाहिँ अब होइन नियमले त त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ, अब त्यो सूचनालाई त मानिँदैन. त्यो कारणले गर्दा अब ऐनमा नै त्यो आइसकेको छ, के अरे विधेयकमा नै त्यो आइसकेको छ भनिसकेपछि चाहिँ त्यो अन्यल चाहिँ यहीँबाट भएको हो जस्तो सूचनाले थमथाम गर्न खोजिँदै गरेछ तर उता विधेयकमा चाहिँ परिमार्जन गर्न खोजिएको अवस्था छैन. विधेयकमा आइसके कानुनभन्दा माथि केही छैन होइन पक्कै पनि. अब यी कुराहरू चाहिँ आयो, लगानीकर्ताहरू आन्दोलित छन्। अब आज हेर्ने हो भने नेप्से घेराउदेखि लिएर लगानीकर्ताहरू ब्रोकरमा टिएमएस बन्द गराउनदेखि लिएर अर्थ मन्त्रालय भित्तपत्र बोर्डको पनि ध्यानाकर्षण गराइरहेको अवस्था छ होइन. कतिपय अवस्थामा त ब्रोकरको टिएमएस पनि बन्द भयो आज होइन. यसले चाहिँ के यसलाई परिमा दबाब सिर्जना गराउला त?
यस्तो अब दबाब त एउटा सिर्जना हुन्छ। अब योभन्दा अगाडि पनि हामी 2075 पनि यस्तो यस्तै ट्याक्सको कुरामा हरेक वर्ष धेरै जसो अवस्थामा ट्याक्सको कुरामा त्यो विवाद भइ नै रहन्छ हैन। अब 75 पनि यो राइट सेयर बोनसको कुराहरुमा त्यहाँ ट्याक्समा फेरि त्यहाँ विवाद निस्केको थियो। त्यो बेलामा पनि सरकारले चाहिँ संशोधन गरेको थियो होइन त्यो बेलामा। अब अहिलेको अवस्थामा पनि अब सरकार चाहिँ भनिरहेछ अब भन्दाखेरि चाहिँ हामी चाहिँ लगानीकर्ताको पक्षमा छौँ, लगानीकर्ताको हितको लागि ल्याएको नीति भनेर भनिरहेछ। अब यदि लगानीकर्ता नै यो चाहँदैनन् होइन, लगानीकर्ता नै पुरानै नीति ठिक छ त्यो नै गर्नु भन्ने चाहन्छ भने त सरकारले पनि ल ठिकै छ भनेर त्यो नै नीति चाहिँ अब यदि लगानीकर्ताकै हितमा हो भने त त्यो गरिदिन सक्छ होला होइन। अब मलाई चाहिँ त्यसो लागेको छ। अब अहिलेको अब भनौँ न अर्थमन्त्रीकै कुरा सुन्दाखेरि अथवा राजस्व विभागकै महानिर्देशकै कुरा सुन्दाखेरि पनि हामीले यो नीति चाहिँ अब लगानीकर्ताको हितमा ल्याऊँ भनेर अब बोल्दाखेरि त्यसरी बोलिएको छ। तर नीतिमा चाहिँ यहाँ अब एक त सरकारले प्रश्न पार्न नसकेको हो अथवा चाहिँ लगानीकर्ताले प्रश्न रूपमा बुझ्न नसकेको हो होइन। अब त्यसमा चाहिँ एकदमै अन्यल चाहिँ त्यो त्यहाँ भएका शब्दहरूमा शब्द चयनमा नै एकदमै धेरै अन्यल देखियो कि। अब लगानीकर्ताहरूले भनेका छन्, अर्थमन्त्रीले भनेका छन् 99.9% लगानीकर्ताहरूलाई यसले चाहिँ कुनै असर गर्दैन भन्ने किसिमसितका कुरा अर्थमन्त्रीले गरिरहँदाखेरि लगानीकर्ताहरूले ल 99% लगानीकर्तालाई त्यसले फरक नपार्ला, 1% लगानीकर्ता जुन जति ठुला लगानीकर्ता छन् तिनीहरू मारमा परिसके पछाडि पछाडिका त 99% लगानीकर्ताहरू त्यसै स्वत मारमा पर्छन् भन्ने किसिमसितको। फेरि यस्तो पनि हो, अब जस्तो ठुला लगानीकर्तालाई मात्रै मार पर्छ सानालाई पर्दैन भन्दाखेरि त्यो समग्र बजारै प्रभावित हुन्छ कि। जस्तो 12 करोडको नीति आउँदा पनि के भयो, हामी त साना लगानीकर्ता हामीलाई केही फरकै पर्दैन, यसले ठुलालाई मात्रै पर्छ भन्ने कुरा आयो त्यति बेला। तर आखिर बजार त्यसले त हिट गर्ने त बजारलाई हो नि त होइन, पुरै बजारै चाहिँ ध्वस्तै भयो त्यो बेलादेखिको। 12 करोडको नीति आएपछि त बजार त एकदमै डाउनफलमा गयो। अब त्यसले त खासमा साना लगानीकर्तालाई त के असर गरेको थियो त होइन। अब 12 करोडभन्दा माथि लोन कसैले लिएको थिएनन्, साना अब त्यसमा पनि 99% नै लगानीकर्ताले केही असर गरेको थिएन होला। यहाँ अब यत्रो हामी 50-52 लाख डिमान्ड भइसक्यो भन्छ, त्यति लगानीकर्तामध्ये त होइन 90%लाई त केही असर गरेको थिएन होला। तर त्यो थोरै लगानीकर्ता जसले चाहिँ बजारमा चाहिँ अब अलिकति बल्कमा कारोबार छन् उनीहरूलाई असर परेपछि चाहिँ बजारलाई नै असर पर्छ, त्यसले चाहिँ त्यसको मारमा चाहिँ साना पनि पर्छन् क्या। फेरि आन्दोलन जुन आन्दोलन भइरहेको छ, तपाईँ पनि आज समावेश भयो जस्तो लाग्छ हजुर, अनि त्यहाँ हेर्दाखेरि यो आन्दोलनले चाहिँ सार्थकता पाउला या के गर्ला? सुरुवात हुनु त आवश्यक छ, किन सबैजना चुप लगाएर बसेर त खासै केही हुँदैन। सबैजना चुप लगाएर बस्ने भन्दा फेरि त्यहाँ दमन भइहाल्छ, यो त आवाज उठाउनु पर्ने आवाज हो। म पनि यो आन्दोलन त्यो खास आन्दोलनलाई नै समर्थन दिन म गएको हो म्याम, यो चाहिँ गर्नुपर्छ। गऱ्यो भने त्यहाँ नत्र दबाब पर्छ, नत्र केही पनि कोही पनि बोल्यो भने केही पनि भएन भनेर त फेरि हामीले अब बजारमा असर परेको पर्दाखेरि समग्र रूपमा डाइरेक्टली इन्डाइरेक्टली असर पर्ने हुनाले म चाहिँ मैले पनि बजारलाई समर्थन चाहिँ गर्छु, के अरे आन्दोलनलाई समर्थन चाहिँ गर्छु। आम लगानीकर्ताहरूको बुझाइ चाहिँ के छ भने, जुन किसिमसित 4-12 सीमा ल्याएर बजारमा जुन किसिमसितको एउटा सीमा निर्धारण गरियो र मार्जिन कर्जाको लागि त्यो सीमा निर्धारण गर्दाखेरि सीमित लगानीकर्ताहरूलाई मात्रै असर पर्छ भनेर त्यो मनोभावनाहरू बनाउँदै गर्दाखेरि अहिलेको हिसाबले अहिलेको बजारमा जुन 20 महिना हामी सफर गरेका छौँ, यो 20 महिना चाहिँ स्लो पोइजनको रूपमा काम गर्यो भन्ने किसिमसितको कुरा आज आवाज आइरहेको थियो। तर आजको यो अहिलेको यो बजेट ल्याएको नीति चाहिँ स्लो पोइजन मात्र होइन, यसले सिधै आजको भोलि नै मोर मार भन्ने किसिमसितको पोइजन चाहिँ दिँदैछ सरकारले भन्ने किसिमसितको आशय आएर सामाजिक सञ्जालतिर हेर्दाखेरि पनि धेरैको अब भनौँ न स्ट्याटसहरू त्यस्तै खालको आएको छन्। जस्तो अहि भर्खरै अब एकजना ब्रोकर भनौँ नरेन्द्र सिद्धापतिकै स्ट्याटस हेर्दै थिएँ, उहाँको पनि अब यो कार्यान्वयन हुने हो भने अवस्था अलिकति नराम्रै हुन्छ भन्ने खालको आइरहेको थियो। त्यसपछि गएर अब जति पनि लगानीकर्ता अलिकति विश्लेषकहरू छन् बजारको, उहाँहरूले चाहिँ यो चाहिँ कार्यान्वयन भयो भने अलिकति बजारलाई चाहिँ धेरै नै हिट गर्छ, यो लगानीकर्ताको हितमा छैन भन्ने कुराहरू चाहिँ गरेका छन्। त्यो कारण गर्दा पनि समग्र लगानीकर्ताकै सेन्टिमेन्टमा नै यसले हिट गरेछ जस्तो लाग्छ। अब फेरि सरकारले जस्तो भनौँ न इन्डियामा जस्तो नीति छ लगभग त्यस्तै खालको नीति चाहिँ कपी गर्न खोज्या हो कि जस्तो चाहिँ देखिया छ। इन्डियामा पनि छन चाहिँ यस्तै खालको नीति चाहिँ देखिया छ होइन, त्यहाँ पनि अब
सर्ट टर्म र लङ टर्म भनेर छुट्टिया छ जसमा चाहिँ 10% र 15% चाहिँ ट्याक्स छ अनि त्यसपछि गएर त्यहाँ पनि यो बिजनेसको रूपमा कारोबार गर्ने कि अथवा होइन त्यो त्यो दुईवटै अप्सन रहेछ जुन हाम्रोमा अहिले आयो त्यस्तै खालको अप्सन चाहिँ रहेछ इन्डियामा पनि मैले थोर बहुत चाहिँ त्यहाँको पनि हेरेको थिएँ होइन त्यसरी अवलम्बन गरेर हेर्दाखेरि इन्डियाको मार्केटसँग नेपाली मार्केट चाहिँ तुलना गर्न मिल्ने कि नमिल्ने भन्ने विषय रह्यो कि अब इन्डियामा चाहिँ सर्ट सेल ओपन गरिएको छ अन्य औजारहरू कम्युनिटी मार्केट इन्डियाको मार्केट त धेरै नै डेभलप भइसक्यो मार्केट त्यो मार्केटको र अहिले यहाँको तुलना वान वे मार्केट छ हाम्रो यहाँका लगानीकर्ताहरूले आज कमाएको कमाइ चाहिँ 2 वर्षको बेर थ्याक्न पर्ने स्थिति हुन्छ 2 वर्षको बेर थ्याक्नलाई ब्याज दर तिर्नको लागि चरको ब्याज तिर्नको लागि कमाएर राख्न पर्ने हुन्छ त्यो किसिमसित बियरमा कमाउने ठाउँ त छैन होइन कतिको व्यवहारिक हुन्छ त्यो इन्डियाको मार्केटसँग तुलना होइन तुलना भन्दा पनि मैले भने चाहिँ नीति चाहिँ कपी गर्न खोजेको जस्तो चाहिँ देखियो अब धेरै जस्तो नीति हाम्रो अब भनौँ न इन्डियाले कुनै नीति कार्यान्वयन गरिसकेपछि त्यो नीतिलाई चाहिँ हाम्रो यहाँ कपी गर्न थालिन्छ होइन धेरै जस्तो नीतिहरूमा म चाहिँ त्यस्तै देख्छु अब अहिलेको अवस्थामा पनि त्यही नै गर्न खोज्या हो कि जस्तो चाहिँ देखियो अब भनौँ न त्यो इन्डियाको मार्केट र हाम्रो तुलना गर्ने भन्ने कुरा त हुँदैन इन्डियाको मार्केट भनेको धेरै ठुलो मार्केट छ त्यहाँका लिस्टेड कम्पनीहरू होइन हरेक सेक्टरका कम्पनीहरू छन् त्यसपछि ल त्यहाँ अभाइलेबल फन्डको कुराहरू सपोर्टिभ गभर्मेन्ट त्यो धेरै कुरा छ त्यहाँ तर हाम्रोमा त्यो कमे त्यो भनौँ न कम्पेयर गर्न चाहिँ मिल्दैन तर नीतिको कुराहरूमा चाहिँ कतिपय नीतिमा चाहिँ इन्डियामा जे हुन्छ त्यो नीतिलाई चाहिँ हाम्रोमा पनि ल्याउने चाहिँ प्रचलन छ अब अहिले पनि सरकारले चाहिँ बजेट मार्फत त्यसैलाई चाहिँ अलिकति थोर बहुत चाहिँ कपी गरेर यता पनि हाम्रो त्यही गरौँ भन्ने चाहिँ सोचाइ चाहिँ देखियो होइन अब तर त्यसमा चाहिँ अलिकति भनौँ लगानीकर्ताहरू चाहिँ सबै जसो नै असन्तुष्ट भइसकेपछि त्यो सेन्टिमेन्ट एकदमै डाउन भएको छ कि सुविधा दिनुपर्ने सुविधामा चाहिँ कपी गर्न खोजेको देखिँदैन होइन कसरी पस्न नसकिन्छ कसरी निचार्न सकिन्छ ती कुराहरूलाई चाहिँ अब नीति मार्फत नै ल्याएर अब अलिकति कसिलो बनाउन खोज्दाखेरि मार्केट अझ तनावपूर्ण भएको अवस्था छ अन्तिममा आएर हाम्रो यो गफको अन्तिममा आइरहँदाखेरि सर आजको बजारमा नै केन्द्रित भएर कुरा गरौँ अब हामी 2-3 कारोबार दिन अब अघिल्लो दिन 17 त्यस पछाडि 50-53 त्यस पछाडि 38 अङ्क हामी धेरै नै घटिसकेको अवस्था छ आज 16 अङ्क बढेर केही कोसिस त गर्यो तर सरले भन्नुभएको छ यो पनि खासै बलियो हिसाबसित गएको छैन भन्नुभएको छ अन्य हिसाबले हेर्दाखेरि के छ त बजारलाई अब चाहिँ अर्को हप्ता चाहिँ के हुने सम्भावना अनि मलाई त यस्तो लाग्छ अब किनभने यो पनि अब जस्तो 3 दिन घटेर आज 1 दिन मात्रै बढेको हो तपाईँको त्यो ट्याक्सको कुरा क्लियर नभएसम्म यस्तै हुन्छ क्या तपाईँको किन अब किन अब फेरि तपाईँको 2 दिन घट्ला फेरि 1 दिन बढ्ला होइन तपाईँको ल भनौँ तपाईँको 50 अङ्क घटेर 5 अङ्क बढेर के गर्नु त्यो त झन् डाउन ट्रेन्डै हो यो ट्याक्सको कुरा जस्तो त्यति मात्र होइन अस्तिसम्म त मान्छेले 1800 जाँदैन होइन जाँदैन अब यो नै अन्तिम 1800 नै अन्तिम बिन्दु हुन्छ भन्ने कुरा गरेको थियो जुन यो ट्याक्सको कुरा लिएर आएपछि त मान्छेले हरेसै खायो कि किनभने मेरो एकजना त्यहाँ एकजना विज्ञ साथीले पनि किनभने बजार भनेर त अपडाउन हुन्छ बुल बिएर आइराख्ने कुरा हो तर यो ट्याक्सको कुराले त मैले त हरेसै खाएँ यो बजार त अब होइन अब त्यो 1800 किनभने यो ट्याक्सको कुराले गर्दाखेरि त अब यो बजार घट्छ बढ्छ भन्दा पनि यो बजार त एकदम तल 18 त 18 छोड्नु चाहिँ कुनै ठुलो कुरो होइन भन्ने खालको कुरा चाहिँ मेरो म उसले त्यो कुरा उसको साथीको कुरामा म पनि सहमत छु म्याम यो लगानीकर्ताको आन्दोलनको समयमा चाहिँ फेरि जहिले पनि बजार घटेको जस्तो देखिन्छ होइन अब जब आन्दोलन हुन त अब लगानीकर्तालाई जब चाहिँ अब चाहिँ एकदम ओभर सिचुएसन आयो भन्ने लाग्छ आन्दोलन पनि त्यही बेला हुने हो होइन त्यो भएर अब यो आन्दोलनकै बिचमा चाहिँ लगानीकर्ताको मनोबल उकास्न चाहिँ यदि सरकारले चाहिँ त्यो जुन लगानीकर्ताहरूले माग गरेका छन् त्यो मागलाई सम्बोधन गरिदियो भने चाहिँ अलिकति भनौँ न लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अलिक पोजिटिभ होला होइन भने चाहिँ अब त्यो सम्बोधन भएन भने चाहिँ अब केही टाइमलाई चाहिँ फेरि बजारले चाहिँ त्यति गति लिन सक्दैन जस्तो लाग्छ मलाई पनि जुन किसिमसित आम लगानीकर्ताहरूको मनोभावना डगमगाएको अवस्था छ त्यसले गर्दा बजार अझै बलियो हुनको लागि चाहिँ केही समय जुन सरकारले समाएको नीति छ त्यो नीति चाहिँ स्पष्ट रूपमा आउनु पऱ्यो र जुन किसिमसितको
ट्याक्स तिर्दै आइरहेका छौँ त्यसलाई चाहिँ निरन्तरता हुनु पर्यो भन्ने किसिमसितको आम लगानीकर्ताहरूको मागलाई चाहिँ सुनिश्चितता गर्न सक्दैन तबसम्म मार्केट चाहिँ यसरी ढुलमुलाएर कमजोर अवस्थामा पो पुग्ने हो कि भन्ने किसिमसितको आशंकाहरू चाहिँ देखिएको छ। बजारका लगानीकर्ताहरू सडकमा उत्रेको अवस्था छ। सम्बन्धित नियामक निकायहरूको सबै ढोका ढकढक्याउन पुगिरहेको अवस्थामा यसरी जुन किसिमसित पुँजीलाई परिचालन गर्ने बजारका लगानीकर्ताहरू यसरी सम्बन्धित निकायको लगानी गर्न छोडेर सम्बन्धित निकायको ढोका ढकढक्याउन पुग्दाखेरि बजार अति कमजोर अवस्थामा छ र कस्तो अवस्थामा छ भन्ने कुरा हामी प्रष्ट रूपमा देख्न सकिन्छ। अहिलेको अवस्था पुँजी अर्थतन्त्रको ऐनको रूपमा रहेको पुँजी बजार बिरामी छ। यो बिरामी भएको सरकारकै कारणले बिरामी छ। यसलाई चाहिँ निको पार्ने काम पनि सरकारबाटै नै हुन्छ होला भन्ने आशासहित आजको यस छलफलबाट बिदा हुन्छौँ। नमस्कार।